हामीसँग हुनुहुन्छ पहिला एम्बुलेन्स चालक हुनुहुन्थ्यो उहाँ, अहिले त्यतिकै बसिरहेको छु भन्नुभएको छ, बाँकी कुरा उहाँले नै भन्नुहुनेछ। सरोज पाण्डे, स्वागत छ तपाईँलाई। तपाईँले एम्बुलेन्स चलाउनुहुन्थ्यो है, कति वर्ष चलाउनु भयो? मैले लगभग 1.5 वर्ष जति चलाएँ। ए, त्यति बेला कहाँ कहाँको एम्बुलेन्सहरू चलाउनु भयो? मैले प्रायः नेसनलको चलाएँ, नेसनल हस्पिटलको, अहिले सिटी सेन्टर, के अरे पहिला सिटी सेन्टर थियो, पछि नेसनल हस्पिटल भयो, त्यहाँको चलाएँ, यता सुबिर हस्पिटलतिर पनि चलाएको थिएँ। अनि पछि अब त्यस नेसनल हस्पिटलको गाडी चलाउँदा चलाउँदै त्यहाँबाट त्यो 76 साल वैशाख 8 गतेतिरको कुरा हो, एकजना बिरामी हुनुहुन्थ्यो, मैले चाहिँ अब उहाँको आफ्नो आफन्त गयो हुनुहुन्थ्यो एकजना लेडिज, उहाँले चाहिँ अन्तै न्युरोतिर लिएर भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ ग्रिन सिटी हस्पिटल लिएर गएँ, किनकि अब त्यहाँ लिएर जाँदा अलिअलि हाम्रो खर्च पानी पनि यसो हेरिदिन्थ्यो केस हेरेर, त्यही भएर मैले ग्रिन सिटी हस्पिटल लिएर गएँ। तपाईँ एम्बुलेन्स चालक, एम्बुलेन्स चलाउनुहुन्छ, अनि तपाईँलाई चाहिँ आफन्तले अर्को अस्पताल लानु पऱ्यो भन्दाखेरि ग्रिन सिटी नै किन लानु पऱ्यो? उसले खर्च पानी हेरिदिन्थ्यो, अलिअलि खर्च दिन्थ्यो केस हेरेर, 10,000-20,000 अब त्यस्तै हुन्छ, केस हेरेर खर्च दिन्थ्यो। अब जसलाई त अब पैसा देखि मारेको त तिमी मात्र भन्छ होइन, बाबा त बाल्नै परेको होइन, तपाईँ पैसाकै लागि त्यहाँ लानुभयो। हजुर, तपाईँको चाहिँ अहिले पछि अब तपाईँले त्यहाँ पुऱ्याउनु भयो अर्को हस्पिटल लाने भन्दाखेरि होइन, देवलामा हुनुहुन्थ्यो उहाँ है, 76 वैशाख 8 गतेको घटना भनेको देवलामा, उहाँ कलाकार तथा पत्रकार हुनुहुन्छ होइन, अनि उहाँको अवस्था अहिले बुझ्नु भएको छ तपाईँले कस्तो भएको छ? अब त्यतिखेर मैले त 76 सालतिरको कुरा हो, उहाँको खासै नाम आउँथ्यो हस्पिटलमा त, को को आउँछ खासै यादै हुँदैन, जो पनि हुन्छ पेसेन्टहरू नाम पनि थाहा हुँदैन होइन। अहिले चाहिँ कस्तो छ तपाईँको अवस्था, ठिक भयो जस्तो लाग्छ कि भएन जस्तो लाग्छ? अब मैले त लगेर छोडिदिएको, ठिक भयो होला सायद, उहाँ लगेर छोडिदिएँ, आफ्नो काम पुरा गरेर म फर्केँ। उहाँको अवस्था चाहिँ अहिले उहाँको चेत पनि छैन, उहाँको हात खुट्टा पनि चल्दैन होइन, त्यहाँ अपरेसन गरिसकेको छ है, उहाँको टाउको पनि पुरा एकपट्टिको हड्डी नै छैन। अर्को कुरा भनेको उहाँलाई अपरेसन सक्सेस हो भनेपछि पछि खाना तपाईँहरूले फलफुलहरू केही ल्याएर खुवाउन सक्नुहुन्छ भनेर चाहिँ उहाँको श्रीमतीलाई भनेपछि उहाँले खुवाउँदाखेरि घाँटीबाट फुतफुत निस्किने अवस्था होइन, अहिले उहाँ सुतेको सुतै हुनुहुन्छ, उहाँलाई उहाँको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, उहाँले थाहा पाउनुहुन्छ शरीर केही पनि चल्दैन, त्यस्तो अवस्था छ। यो सुन्नुभएको थियो तपाईँले? खासै मैले चाहिँ सुनेको थिएँ। तपाईँले त्यसरी चाहिँ एक एउटा हस्पिटलमा जाउँ भन्दाखेरि त्यही ग्रिन सिटीमा चाहिँ कतिवटा बिरामीलाई पुऱ्याउनु? लगभग पुरै होला 10-15 जना, अब जाहिरको अवधि 1.5 वर्षको जाहिर हो, कति कोही बेला दिनमै 2 जना पनि पर्थे, कोही बेला 1 जना, त्यो खासै अर्को ठाउँमा जाउँ भन्दा पनि त्यही लानुहुन्थ्यो, त्यही लगिन्थ्यो। अस्पतालले तपाईँहरूलाई के भन्ने गर्थ्यो, जस्तो अरू पनि थियो होला होइन, त्यस्तो चालक होइन, तपाईँहरूलाई के भन्थ्यो अस्पतालले चाहिँ? अब बिरामी यहीँ लिएर हो, यहाँ लिएर हो, यहाँ तिमीहरू बिरामी ल्याए अनुसारले अब हामीले केस हेरेर तिमीहरूलाई यसो खर्च हेर्छ होला। तपाईँले पनि कमाउनु भयो, अरू भनेपछि एम्बुलेन्स चालकलाई राम्रै पैसा दिने गरेको छ? हजुर, राम्रै दिन्छ, राम्रै नभए भने त किन लान्थ्यो होला होइन। तपाईँको चाहिँ त्यस्तो जस्तो अहिले देवलामाको कुरा सुन्यौँ होइन, त्यस्ता अरू बिरामी पनि त्यहाँनिर अपरेसन बिग्रेका अरू बिरामी पनि होला होला, त्यो सुनेपछि कस्तो लाग्छ? नरमाइलो फिल भयो नि, अहिले ठिक गरे जस्तो लाग्यो होइन, त्यो त्यो ठिक कामै होइन, किनकि अब त्यतिखेर पैसाको लोभमा फसियो, कमाउनु त जग्गा पनि रहर हुन्छ, पैसा भनेपछि मारेको तिन मात्र हुन्छन् होइन, अब खास ग्रिन सिटीले दिइरहनु भएर अब त्यहीँ लगियो, तर त्यो यो सुन्दाखेरि चाहिँ अलि नरमाइलो फिल भयो मनमा, किनकि अब एउटा मान्छेमा मानवता हुनुपर्ने हो। भोलिको दिनमा छ नि, जस्तो त्यति बेला देवलामालाई अस्पताल लैजाउँ भन्ने चाहिँ उहाँको श्रीमती मीरा जोशी हुनुहुन्थ्यो, मीरा जोशी लामा होइन, उहाँले नेसनल अथवा चाहिँ ग्रान्डी भन्नुभएको थियो अरे, ग्रिन सिटी भन्नुभएको थियो उहाँ, ग्रान्डी ग्रान्डी भन्नुभएको थियो, तपाईँले चाहिँ सिधा ग्रिन सिटीमा लग्नुभयो होइन, भोलिको दिनमा चाहिँ उहाँसँग नि त तपाईँको भेट होला नि, के भन्नुहुन्छ त्यति बेला? त्यति बेला पनि अब उसले अब के अरे त्यति बेला पनि अब भन्नै पऱ्यो, यसो यसो गरेर खर्च पानी हेरिदिन्थ्यो, अबदेखि म त्यस्तो कहिले पनि गरिदिन्थ्यो, गल्ती भयो होइन मेरो, अबदेखि चाहिँ त्यस्तो गर्दिनँ, किनकि पैसाको लोभमा फसियो त्यति कामले गर्दाखेरि, तपाईँले उहाँले भनेको ठाउँमा नलगिदिनाले गर्दाखेरि यसको लागि सरी भन्नु चाहन्छु, उहाँ सडकमा आउनुभयो होइन, त्यो अवस्थामा त भोलि एउटा मानवता त छोड्नु भयो नि त तपाईँहरूले पैसाको लोभले गर्दा होइन, एकचोटि म गल्ती भयो, अब यस्तै अब पछि पछि यसरी काम दोहोरिँदैन, किनकि पैसा छ भन्दा ठुलो कुरो नहुँदो रहेछ, अब अहिले आएर बुझ्यो, यस्तो सुन्दाखेरि यो नरमाइलो फिल भइरहेको छ मलाई। तपाईँले कुन कुन हस्पिटलमा लानुहुन्थ्यो बिरामी चाहिँ? ग्रिन सिटी, भरोसा,
तिन चारवटा हस्पिटल छ नि अब कता कता पुगिन्थ्यो अनि जस्तो त्यहाँ के हुन्थ्यो पैसा खर्च गर्न सक्ने खालको बिरामी भयो भने चाहिँ यहाँ ल्याउनु भन्ने कुरा हुन्थ्यो होला हजुर अब केस हेरेर कतिको अब मान्छेको कतिको पैसा खर्च गर्न सक्छन् त्यो त्यो केस हेरेर उ गर्थे पैसा खर्च गर्न सक्ने रहेछ भने चाहिँ किन सिटी ल्याउनु भन्ने कुरा त्यहाँबाट तपाईँहरू अनि नसक्ने अब यो मान्छेसँग पैसा छैन भन्ने लाग्यो भने चाहिँ के गर्नुहुन्थ्यो भनेकै हस्पिटल लानुहुन्थ्यो कि के गर्नु उहाँहरूले जुन भन्यो त्यही त्यसैमा लगिन्थे सकेसम्म त आफ्नो फाइदा हुने कामै गरिन्थ्यो त्यतिखेर अब नबुझेर त हो बुझेको भएदेखिसम्म त हुन्थेन होला सकेसम्म आफ्नो फाइदा हुने कामै गरिन्थ्यो अब अहिले आएर यो कुरो सुन्दाखेरि त नर्मल फिल भयो यस्तो गल्ती चाहिँ अब होला नि अस्पतालले सही गरे जस्तो लाग्छ राम्रो राम्रो गरेन किनकि अब हामीलाई यो लोभमा पारेर होइन पैसा पैसाको लोभमा देखाएर हामीलाई त्यसरी तान्नु भनेको उसले गलत एकदमै गलत गरेको तपाईँहरूलाई त राम्रो गरेछ नि त अब हामीलाई म एउटा राम्रो गरेर के गर्नु बिचरा मान्छेको जिन्दगी बर्बाद हुँदो रहेछ यस्तो कुरो त हामीले सोचेनौँ किनकि अब एउटा ड्राइभर हो पैसाको पैसाको लागि मान्छेले के गर्छन् होइन अब दिन्छु म खर्च पानी हेरिदिन्छु भन्ने हिसाबले हामीले त्यही नै लिएर जान्थ्यौँ ए त्यसपछि देवलामा पछि पनि अरू बिरामी पनि लानुभयो लगभग जिएसटीतिर भने के वैशाख 8 गतिको कुरा हो त्यो उहाँलाई छोडेपछि एक दुईजना लग्यो होला त्यसपछि अब दुई महिना 2.5 महिना जति खाएँ त्यसपछि म जागिर छोडेँ असारतिर साउनतिर जागिर छोडेर गाउँमा भएँ तपाईँको तलब चाहिँ कहाँबाट आउँथ्यो मलाई हस्पिटल लिएको थियो कुन हस्पिटल नेसनल हस्पिटल नेसनल तपाईँको त्यो एम्बुलेन्स चाहिँ नेसनलको थियो नेसनलको थियो नेसनलको एम्बुलेन्समा तपाईँले ग्रिन सिटी पुऱ्याए ग्रिन सिटी पुऱ्याए त्यही अब नेसनल पछाडि बस्थेँ त्यहीँ जागिर खान्थेँ हजुर अनि अब उहाँको बिरामीको आफन्तले त भन्दै हुनुहुन्थ्यो ग्रान्डी लिएर जाउँ भन्दै हुनुहुन्थ्यो अब हाम्रै अब जबरजस्तीमा म ग्रिन सिटी हस्पिटल लिएर गयो तर एकचोटिलाई चाहिँ गल्ती भयो अब यस्तो काम चाहिँ गर्नु दोहोरी भएन तपाईँहरूलाई चाहिँ त्यो बिरामीलाई कन्भिन्स कसरी गर्नु भनेर सिकाएको हुन्थ्यो अस्पतालले बिरामीले अब त्यहाँ राम्रो हुन्छ अरू अन्त हेरिकन राम्रो हुन्छ भन्ने कुराहरू सिकाउनुहुन्थ्यो हामी चाहिँ सबै बिरामीहरूलाई त्यहीँ लान्छौँ त्यहाँ राम्रो हुन्छ भन्नु आएर चाहिँ भन्नु भन्ने कुरा गरे तपाईँलाई के लाग्छ जस्तो अरू अस्पतालमा पनि तपाईँले बिरामी पुऱ्याउनु भयो त्यहाँ पनि पुऱ्याउनु भयो होइन देवलामाको कुरो तपाईँलाई थाहै छैन रहेछ आज थाहा पाउनु भयो तपाईँले सकेसम्म भेट्नु पनि होला एकचोटि भेट्नु होला होइन गल्ती भयो सरी भन्नु होला त्यो कुराले अरूलाई पनि चाहिँ एउटा चेतना दिन्छ दिन्छ है एउटा मानवता पनि देखाउँछ होइन त्यो गर्नु होला तपाईँले जागिर चाहिँ किन सोध्नु जागिर अब मेरो घरको समस्या थियो अब असारमा त्यस्तै खेत रोप्ने टाइम थियो गाउँ गयो गाउँ गएपछि अब उताउँदै टाइम लाग्यो यो कारण आइसकेपछि अर्कै राखिसकेछ अर्को राखेर ठाउँमा अब के जबरजस्ती गर्नु अनि अरू गाडीहरू पनि चलाउनु तपाईँ हजुर के के चलाउनु मैले ट्याक्सी पनि चलाएँ 6 वर्ष चल्छु ट्याक्सीहरूमा पनि हस्पिटल ससपिटल ग्रिन सिटी नर्मल लिएर जाँदाखेरि ट्याक्सीहरूमा पनि कमिसन चाहिँ दिन्छ ट्याक्सीमा दिन्छ दिन्छ ट्याक्सीमा पनि बिरामी ग्रिन सिटी नै लानु कति दिन्छ ट्याक्सीमा चाहिँ त्यो अब बिरामीको स्थिति हेरेर 10,000, 5,000, 7,000 अब बिरामी कतिको कन्डिसनको बिरामी हो कतिको खर्च गर्न सक्ने खाले हो त्यही हेरेर त्यहाँनिर कति अरू सबैलाई त्यसरी नै कन्भिन्स गरेको हुन्छ प्रायः सबैलाई त्यसै गरी कन्भिन्स गरेको हुन्छ जति पनि एम्बुलेन्स चालकहरू हुन्छ सबैले त्यसैले त्यसै गरी कन्भिन्स गरेको हुन्छ ठिक हो त त्यो ठिक त होइन अब के तपाईँलाई कतिको पश्चाताप लाग्छ अहिले यस्तो गर्दाखेरि चाहिँ ती मान्छेहरू तिनका आफन्तहरूले सराख्छन् होला होइन धेरै पश्चाताप भयो भने अहिले यहाँ आएर यसरी सुन्दाखेरि त धेरै नरमाइलो फिल भयो म अब हामीले गर्दाखेरि मान्छेको जिन्दगीमा यो सब भएकै हस्पिटलले पैसाको लोभ देखाएर यस्तो भएको हो क्या मेरो भोलिको दिनमा फेरि तपाईँलाई चाहिँ अस्पतालले बोलाएर एउटा बिरामी आयो भने सरोज म 20,000 दिन्छु 25,000 दिन्छु भनेर जान्छ अब त गइँदैन अब यस्तो थाहा भयो नि त यतिसम्म हुँदो रहेछ अब मान्छे मानव एउटा मानव भएर मानवता त राख्नु पऱ्यो पैसामा पैसै ठुलो कुरो भनेर सोध्नु भएन तपाईँ अरू एम्बुलेन्स चालकहरूलाई तपाईँ पनि आफू चालक भएको कारणले के भन्न चाहनुहुन्छ बिरामीको सन्दर्भमा बिरामीको सन्दर्भमा किनकि हस्पिटलसँग कमिसन आउँछ भनेर बिरामीलाई लर नफसाउनुहोस् किनकि उहाँको उहाँहरूको पनि जस्तो हाम्रो जिन्दगी हो त्यस्तै जिन्दगी हो उहाँहरूको पनि किनकि अब पैसाको लोभ भनेको मान्छेलाई जति कमाए पनि पुग्दैन दुःखै गरेर खानुपर्छ त्यो अर्काको जिन्दगी मारेर त्यसरी कहिले पनि पुग्दैन भन्न चाहन्छु ग्रिन सिटी अस्पतालको बारेमा बिरामी हुने मान्छेहरू आफन्तहरूले के भन्नुहुन्छ सकेसम्म चाहिँ अब यस्तो ग्रिन सिटी चाहिँ अब हामी हामीलाई पैसाको लोभमा फसाएको हुन्थ्यो अब चाहिँ यस्तो पैसाको लोभमा फसिँदैन सकेसम्म नजानुहोस् त्यहाँ भन्न चाहन्छु ग्रिन सिटी अस्पतालमा चाहिँ नजानुहोस् भन्न चाहनुहुन्छ समय दिनुभयो तपाईँलाई धन्यवाद हस् जाउँ